जिके ब्याङ्क युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि सदा झैँ आर्थिकसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। आज अब विशेष गरेर मुद्रासँग सम्बन्धित अनि हाम्रो यो सार्वजनिक ऋण र सार्वजनिक संस्थानको विषयमा चाहिँ छलफल गर्नेछौँ। आजको क्लास आजको यो महत्त्वपूर्ण भिडियो पनि नछुटाएर हेर्नुहोला, एकदमै धेरै महत्त्वपूर्ण छ। र आज अब मैले चाहिँ अब यो आजको यो विषयको छलफलतर्फ म प्रवेश गर्न चाहेँ। अब आजको चाहिँ छलफलको विषय छ मुद्रा सम्बन्धी छ, जसमा चाहिँ अब केही थोरै टर्म्सहरू छन् यसमा चाहिँ मुद्रासँग सम्बन्धित बुझ्नुपर्ने कुराहरू। फिडो भन्ने छ, यो टक्सारमै गल्ती भएर आएको मुद्रा अथवा जुन चाहिँ टक्सार भन्ने छ यो मुद्रा छाप्ने ठाउँ छ होइन, छाप्ने अड्डा छ, त्यसमा नै गल्ती भएर आएको है, त्यसमा नै गल्ती भएर आएकोलाई चाहिँ फिडो भनेर भनिन्छ। टक्सार भन्नाले पहिले मुद्रा छाप्ने अड्डालाई चाहिँ के भनिन्थ्यो, टक्सार भनिन्थ्यो है साथीहरू। टक्सार चाहिँ यो राष्ट्र बैङ्क अन्तर्गतको। त्यसै गरी वीर शमशेरको पालादेखि विदेशी बैङ्कमा रकम जम्मा गर्न थालिएको वीर शमशेरको पालामा चाहिँ। त्यसै गरी नेपाल राष्ट्र बैङ्कले हाल 21वटा देशको विनिमय दर तोक्ने गरेको छ। विनिमय दर चाहिँ है, मुद्रा विनिमय दर। विश्वमा सबैभन्दा भद्दा नोट ताइवानको रहेको छ अरे। भद्दा नोट चाहिँ विश्वको सबैभन्दा सफा नोट अमेरिकाको नोटलाई चाहिँ सबैभन्दा सफा भन्दो रहेछ। हट मनी भन्नाले चाहिँ बढी ब्याज कमाउने रकम र अर्को सफ्ट मनी भन्नाले कम ब्याज कमाउने रकमलाई चाहिँ भन्दो रहेछ भने ब्लड मनी चाहिँ हत्याको क्षतिपूर्ति बापत तिर्ने पैसा भनेर भन्छ। कहिलेकाहीँ चाहिँ नेपालीहरूले विदेशमा चाहिँ हत्या गरेर त्यसरी चाहिँ कसुर बाबत उनीहरूलाई मृत्युदण्ड दिएको हुन्छ र त्यसमा चाहिँ अब उसले चाहिँ मृत्युदण्ड पाएको व्यक्तिले चाहिँ ब्लड मनी चाहिँ उपलब्ध गरायो भने चाहिँ के अरे फाँसीको सजाय, मृत्युदण्डको सजायबाट चाहिँ बच्न सकिन्छ भनेर चाहिँ यता कता सुन्ने गरेको छ। त्यो सायद त्यस्तै हुनुपर्छ। अर्को छ ब्ल्याक मनी भनेर भन्छ, यो गैर कानुनी रूपमा आर्जन गरेको धन भनेर भन्छ ब्ल्याक मनी। यो कालो धन भन्छ नेपालमा पनि। यो 420 यो 2 नम्बरी गरेर कमाएको पैसालाई चाहिँ ब्ल्याक मनी भन्छ। अनि व्हाइट मनी भन्छ, कानुनी सम्मत तरिकाले आर्जन गरेको धन चाहिँ व्हाइट मनी भयो। की करेन्सी भनेको अन्तर्राष्ट्रिय रूपमा विनिमयको लागि योग्य पैसा भनेर भन्छ। जस्तै अब बिटकोइनहरू भयो होइन। अनि अब यो हुन त नेपालमा त्यति छैन, तर डिजिटल मनीहरूलाई चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा विनिमयको लागि योग्य पैसाहरूलाई चाहिँ त्यसरी मान्छ। अब की करेन्सी होइन, अर्को अमेरिकी डलर भयो, त्यस्तै त्यस्ताहरू है। अनि हाल नेपालमा सञ्चालनमा भएका नोट सम्बन्धी केही जानकारीहरू चाहिँ हेरौँ है। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब नोटहरू जारी गर्छ, प्रकाशन गर्छ है। तिनी नोटहरूको बारेमा नेपाल राष्ट्र ब्याङ्कले हालसम्म प्रकाशित नोटको प्रकार चाहिँ 11 प्रकारका छन्, जुन चाहिँ हाल रु 1, 2, 25 र 250 के छन्। यिनी प्रचलनमा नझै रहेका छैनन्, यिनीहरू चल्न छोडे। अब 1, 2 दरका अब धेरै चाहिँ के अरे छपाउनु पर्ने, खर्च दर पनि अलिक महँगो हुने भएको हिसाबले पनि यिनीहरूको चाहिँ कारोबार त्यति चाहिँ छैन। नेपालमा पहिलोपल्ट कागजी नोटको निष्कासन चाहिँ सदरमुलुकी खानाबाट विक्रम सन् 2002 असोज 1 गतेबाट रु 5 र 10 र रु 5, 10 र 100 को तीनवटा नोटको चाहिँ यो दर है, 5, 10 र 100 को दरले चाहिँ नोटको के अरे प्रकाशन ल्याएको थियो, जुन चाहिँ राजा त्रिभुवन राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा है साथीहरू। त्यसै गरी अर्को छ नेपाल राष्ट्र बैङ्कको स्थापना हुनुभन्दा अगाडि यसको कार्य चाहिँ सदरमुलुकी खानाले चाहिँ गर्थ्यो। जस्तो अहिले चाहिँ राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ छपाउँछ भने पहिला चाहिँ सदरमुलुकी खानाले चाहिँ के गर्थ्यो, यसको चाहिँ छपाउने काम गर्थ्यो है साथीहरू। एकछिन सदरमुलुकी खाना। त्यसै गरी नेपाल राष्ट्र बैङ्कद्वारा नोटको प्रकाशन चाहिँ सुरुमा चाहिँ है, पहिला चाहिँ मुलुकी सदरखानाले चाहिँ गर्थ्यो है राष्ट्र बैङ्कले चाहिँ। अहिले जुन राष्ट्र बैङ्कले गर्ने काम चाहिँ त्यति बेला सदरमुलुकी खानाले गर्थ्यो भने नेपालमा राष्ट्र बैङ्कद्वारा नोटको सुरुको प्रकाशन चाहिँ 2016 साल फागुन 7 गतेबाट रु 1, 5, 10 र 100 को दरको नोटको चाहिँ प्रकाशन सुरुवात भएको थियो। नेपाली नोटहरूमा हस्ताक्षर गर्ने पहिलो खजान्ची चाहिँ खजान्ची जनकराज पाण्डे हुन्। खजान्ची पहिला चाहिँ जुन सुरुमा चाहिँ यो गभर्नरभन्दा पहिला चाहिँ के भनिन्थ्यो, खजान्ची भनिन्थ्यो। नेपालमा सर्वप्रथम नेपाली कागज नोटमा है, नेपाली कागजी नोटमा यो नोटहरूमा भने चाहिँ नेपाली कागजी नोटहरूमा हस्ताक्षर खजान्ची नरेन्द्र राजद्वारा विक्रम सन् 2009मा मोरु 1 मा चाहिँ प्रकाशित भएको थियो भनेर भन्छ।
नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर चाहिँ है फेरि नेपाली कागजी पहिलो खजान्ची। अनि अर्को तपाईँको नेपाली नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर हिमालय शमशेर जबरा है, गभर्नरको हिसाबले गभर्नरको हैसियतले 2016 साल फागुन 7 गते, जुन चाहिँ नेपाल राष्ट्र बैङ्कको स्थापना पश्चात चाहिँ के भएको हो, पहिलोचोटि चाहिँ नोट प्रकाशन भएको गर्दाखेरि चाहिँ हिमालय शमशेर जबरा जो चाहिँ नेपाल राष्ट्र बैङ्कको पहिलो चाहिँ गभर्नर हो, उनले चाहिँ हस्ताक्षर गरेका थिए। त्यसै गरी नोटमा मोरुको सट्टा नेहरू लेख्न थालिएको, पहिला चाहिँ मोरु भनिन्थ्यो होइन, अहिले चाहिँ त्यसपछि चाहिँ 2016 साल साउन 14 गतेदेखि चाहिँ त्यसलाई मोरुको सट्टा नेहरू लेख्न थाल्यो नेपाली रुपियाँ भनेर है। त्यसै गरी नोटमा नेहरूको सट्टा रुपियाँ मात्र लेख्न थालिएको चाहिँ 2020 साल भाद्र 14 गतेदेखि चाहिँ फेरि नेहरूको सट्टा पनि रुपियाँ मात्र लेख्न थालियो है साथीहरू। त्यसै गरी नेपाली र अङ्ग्रेजी दुवै भाषामा सिक्काको निष्कासन विक्रम 2063 साउन 1 गतिबाट रु1 दरको सिक्कामा चाहिँ नेपाली र अङ्ग्रेजी दुवै भाषामा चाहिँ। अनि साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल चाहिँ सगरमाथाको फोटो चाहिँ के गरेको प्रयोग गर्ने गरिएको छ। अनि राजाको फोटो र श्रीपेजको सट्टामा सगरमाथाको चित्र छाप्ने निर्णय चाहिँ विक्रम 2063 साल माघ 25 गते भएको थियो। गणतन्त्र अब नेपालमा त्यति बेला अब लोकतन्त्र स्थापना भइसकेपछि, गणतन्त्र त स्थापना भइसकेको थिएन, तैपनि पहिले चाहिँ राजाको फोटो चाहिँ हटाएर चाहिँ राख्ने चलन चलेको छ। अब लोकतन्त्र आइसकेपछि नेपालमा नेपाल सरकार लेखिएको नोट पहिलोपल्ट प्रकाशन चाहिँ विक्रम 2064 साल असोज 6 गतेदेखि रु5 को नोटबाट सुरु गरेको है साथीहरू। नेपाल सरकार लेखिएको नोटमा भेडाको चित्र नोटमा भेडाको चित्रको सट्टा हिउँ चितुवाको चित्र चाहिँ विक्रम 2073 साल असोज 11 गते रु5बाट चाहिँ सुरुवात भएको हो। पहिला चाहिँ 5मा चाहिँ के भन्छ भेडाको चित्र हुन्थ्यो र पछि चाहिँ अहिले चाहिँ केमा चितुवाको चित्र चाहिँ छाप्न थालिएको हो। पोलिमर नोट ल्याउने पहिलो दक्षिण एसियाली मुलुक नेपाल हो, जसले चाहिँ 2059 साल असोज 14 गते यो प्लास्टिकको नोट थियो नि त्यो चाहिँ भनेको है साथीहरू। यो पछि मेटिँदै गएर त्यसलाई चाहिँ हटाइदिएको। नेपालमा नेपाली नोटहरू सुरुमा छाप्ने देश चाहिँ भारतमा चाहिँ छापिन्थ्यो। अनि नेपाली नोटको कच्चा पदार्थ मकैको ढोडलाई चाहिँ मानिन्छ। मकैको ढोड चाहिँ प्रयोग गरिन्थ्यो कच्चा पदार्थ चाहिँ। नेपाली मुद्रालाई नेहरू लेख्न सुरु गरेको यो माथि पनि आइसकेको छ होइन। सदरमुलकी खानाबाट प्रकाशित नोटलाई चाहिँ ओल्ड प्रिन्ट भनिन्थ्यो, जुन चाहिँ राष्ट्र बैङ्कको चाहिँ स्थापना हुनु पूर्व, जुन चाहिँ राष्ट्र बैङ्कबाट चाहिँ प्रकाशन हुनुभन्दा पहिलाको चाहिँ नोटलाई चाहिँ ओल्ड प्रिन्ट भनिन्छ भने नेपाल राष्ट्र बैङ्कबाट प्रकाशित नोटलाई चाहिँ न्यू प्रिन्ट एनपी भनेर भन्छ है। ओल्ड प्रिन्ट न्यू प्रिन्ट। त्यसै गरी नोट जारी गर्ने कार्य चाहिँ निर्गमन विभागले गर्छ। राष्ट्र बैङ्कको अन्तर्गतको निर्गमन विभागले चाहिँ के गर्छ, नोट जारी गर्ने काम गर्छ। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य चाहिँ सराबखानाले चाहिँ हेर्ने गर्दथ्यो। त्यसै गरी बीचमा पाल परेको मुद्रा निकाल्ने राजा चाहिँ पृथ्वी वीरविक्रम शाह हुन्। विश्वमा कागजी नोटको सुरुवात गर्ने देश चाहिँ चीन हो। त्यसै गरी चल्ती खाता प्रचलनमा ल्याउने पहिलो देश बेलायत भयो। चल्ती खाता सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा सदाशिव मल्ल भयो होइन। यस्तो कुराहरू चाहिँ छ। मुद्रासँग सम्बन्धित अन्य कुराहरू जस्तै नेपालमा हालसम्म जारी भएका नोटहरू जस्तै मुद्रा सम्बन्धी यो नेपालको इतिहासमा पनि आइहाल्छ। त्यो कारणले गर्दा मैले यसमा चाहिँ त्यति धेरै राखिनँ। मुद्रा चाहिँ कुन राजाले कुन खालको मुद्रा कुन तरिकाको मुद्राहरू चाहिँ प्रकाशन गरे भनेर चाहिँ नेपालको इतिहासको चाहिँ पार्टमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो केही समयपछि त्यो भिडियोहरू पनि उपलब्ध भइहाल्छ। साथीहरू नेपालमा हालसम्म जारी भएका नोटहरू रु5, 10 र 100 को चाहिँ विक्रम 2002 असोज 1 गते सबैभन्दा पहिलोपटक चाहिँ प्रकाशन गरिएका नोटहरू हुन् भने रु1 को चाहिँ 2009 सालबाट, त्यसै गरी 1, 5, 10 र 1000 को चाहिँ 2016 साल फागुन 7बाट चाहिँ प्रकाशन सुरु भएको हो। पहिला पनि प्रकाशन त हुन्थ्यो होइन, भइराखेको थिएँ। त्यसपछि फेरि थप चाहिँ त्यसै गरी 1000 को नोट चाहिँ 2026 साल वैशाख 14 गते, 500 को चाहिँ 27 जेठ 3 गते, 50 को 2034 वैशाख 14 गते, त्यसै गरी तपाईँको रु2 को 38 वैशाख 14 गते, त्यसपछि 20 को चाहिँ 2049 कार्तिक 22 गते र 250 को चाहिँ 2053 चैत्र 28 गते चाहिँ के अरे हो प्रकाशन सुरुवात गरिएको हो।
नेपाल धितोपत्र बोर्ड नेप्से भनेर भन्छ। अब यो तपाईँहरूलाई पनि थाहा छ, कतिपय धेरै साथीहरूलाई चाहिँ यो नेप्से र सेयर लगानीसँग सम्बन्धित यो शब्दावली हो। यो चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ। नेपालमा धितो बोर्डको स्थापना चाहिँ 2050 सालमा भएको हो। मार्केट डेप्थ सर्वसाधारण जनताले हेर्न सक्ने बनाइएको चाहिँ मार्केट डेप्थ चाहिँ यो 2072 साल वैशाख 9 गते चाहिँ पौष 9 गते चाहिँ यसको चाहिँ सुरुवात भएको थियो। नेप्सेमा विभिन्न रङको अर्थ भनेर भन्छ। अब यो कहिलेकाहीँ चाहिँ इक्जाममा सोधेको पनि पाइन्छ होइन, धेरै त होइन, थोरै कहिलेकाहीँ सोधिएको छ। हरियोले चाहिँ नेप्से बढेको, रातोले नेप्से घटेको होइन, त्यसपछि सेतोले कुनै कम्पनीको सेयर मूल्य स्थिर रहेको, निलोले पुरै कारोबार स्थिर रहेको होइन, पुरै कारोबार, नेप्सेको पुरै कारोबार है। नेप्सेमा कुनै विशेष कम्पनीको सेयर मूल्य प्रतिदिन है, विशेष कम्पनीको मूल्य जस्तै कुनै एउटा मात्र कम्पनीको मूल्य चाहिँ प्रतिदिन 10% बढ्दा वा घट्दा सर्किट ब्रेक लाग्छ। त्यो सम्बन्धित कम्पनीको 10% मात्रैले बढ्न पाउँछ एक दिनमा भने, अथवा एक दिनमा 10%ले मात्रै घट्न पाउँछ है। होल्ड इन्डेक्स लाग्छ भने, होल्ड इन्डेक्स भनेको पुरै सम्पूर्ण कम्पनीको समग्रमा पहिलो 1 घन्टामा चाहिँ, पहिलो सुरुको खुलेको 1 घन्टामा चाहिँ 4%ले बढ्दा वा घट्दा चाहिँ 20 मिनटसम्म सर्किट ब्रेक लाग्छ है, जुन चाहिँ कारोबार बन्द हुन्छ भने, दोस्रो घन्टामा चाहिँ 5%ले बढ्दा वा घट्दा चाहिँ 40 मिनटसम्म सर्किट ब्रेक लाग्छ भने, 6% बढ्यो वा घटेमा पुरै दिनको कारोबार बन्द हुन्छ भनेपछि, मतलब 3 पटक चाहिँ घट्ने चाहिँ यसरी चाहिँ घट्ने बढ्ने चाहिँ यति प्रतिशतले भयो भने चाहिँ के हुन्छ, सर्किट पुरै दिनको चाहिँ कारोबार चाहिँ बन्द हुने भयो। समग्र इन्डेक्समा 3 पटकसम्म सर्किट ब्रेक लाग्योमा त्यो दिनको कारोबार बन्द हुन्छ है साथीहरू। समग्र अब जस्तै जस्तै अब त्यसमा अब पहिलो दोस्रो तेस्रो घन्टाले चाहिँ भन्दा पनि तपाईँको पुरै इन्डेक्स चाहिँ अब 3 पटकसम्म सर्किट ब्रेक भयो, 4 अथवा 5 अथवा 6%ले, जति प्रतिशतले चाहिँ हुन्छ, अहिले सकेसम्म 4% भन्दा बढी चाहिँ लिएको चाहिँ त्यस्तो देखिँदैन। 3 पटक चाहिँ सर्किट ब्रेक लाग्यो भने चाहिँ के हुन्छ, बन्द भइहाल्छ। ब्लु चिप्स बुल एन्ड बियर, ब्लु चिप्स बुल एन्ड बियर सेयर बजारसँग सम्बन्धित शब्द हो। यो एकपटक चाहिँ सोधेको छ यो ब्लु चिप्सको बारेमा चाहिँ, यो चाहिँ ख्याल गर्नु होला। बुल एन्ड बियर चाहिँ अब यो बुलले चाहिँ अब बढेको, बियरले चाहिँ के हो, घटेको चाहिँ, सेयर बजार घटेको चाहिँ सङ्केत गर्छ। त्यसपछि फ्ल्याट इन्डेक्स भन्छ, सर्वसाधारण जनताले सजिलै किनबेच गर्न सक्ने सेयर परिसूचक चाहिँ फ्ल्याट इन्डेक्स हो साथीहरू। त्यसै गरी अब हामीहरूको चाहिँ सेयर बजारको विषयमा चाहिँ यति नै। अब हामीले सार्वजनिक संस्थानको बारेमा कुरा गरौँ है। अब यो एकदमै धेरै महत्त्वपूर्ण छ। यो पछिल्लो इक्जामहरूमा, परीक्षाहरूमा पनि सोधिराखेको छ। यो एकदमै धेरै महत्त्वपूर्ण टपिक चाहिँ सार्वजनिक संस्थान हो। नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिललाई चाहिँ विक्रम सम्वत 1993 सालमा चाहिँ के भएको थियो, स्थापना भएको थियो। अनि सरकारी स्वामित्वमा रहेको मध्ये पहिलो संस्थान चाहिँ नेपाल बैङ्क लिमिटेड। सरकारी स्वामित्वमा रहेको मध्ये पहिलो संस्थान नेपाल बैङ्क लिमिटेड, जसको चाहिँ विक्रम सम्वत 1994 कार्तिक 30 गते चाहिँ स्थापना भएको। त्यसै गरी अर्को छ विश्वको पहिलो सार्वजनिक संस्था ब्याङ्क अफ नर्थ अमेरिका, सन् 1791मा स्थापना भएको। विश्वको पहिलो आधुनिक सार्वजनिक संस्थान चाहिँ पोर्ट अफ लन्डन अथोरिटी भन्छ, जसको चाहिँ सन् 1908मा चाहिँ स्थापना भएको थियो अरे। कुल ग्राहस्थ उत्पादनमा सार्वजनिक संस्थानको योगदान, जुन आर्थिक सर्वेक्षण 2079-80 अनुसार 11.67% चाहिँ व्यापारिक क्षेत्रको सबैभन्दा धेरै चाहिँ यसमा रहेको छ। व्यापारिक क्षेत्रको चाहिँ कुल ग्राहस्थ उत्पादनमा चाहिँ है, टोटलमा चाहिँ 11.67% र व्यापारिक क्षेत्रको सबैभन्दा बढी 7.06% चाहिँ रहेको छ। अब यो क्षेत्र छन्, अब मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरू, त्यसपछि यो क्षेत्रको मातहतमा पर्ने चाहिँ के अरे सार्वजनिक संस्थानहरू, त्यो चाहिँ विभिन्न संस्थानहरू छन्, त्यो तल हामीले पढ्दै गर्छौँ। हाल नेपालमा अस्तित्वमा रहेको सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 44वटा रहेको छ। अब यो आर्थिक सर्वेक्षण 2079-80 अनुसार खुद नाफामा रहेको संस्थानको सङ्ख्या 25 र घाटामा रहेको संस्थानको सङ्ख्या 17 हो। यो चाहिँ ख्याल गर्नु होला, एकदमै धेरै महत्त्वपूर्ण छ। यो घाटा र नाफामा रहेको चाहिँ यो कुराहरू बेला बेलामा परीक्षामा सोधिराखेको हुन्छ है साथीहरू। त्यसै गरी अर्को छ 44वटा संस्थानमध्ये विभिन्न मन्त्रालय मातहतमा पर्ने संस्थानहरू है। मन्त्रालय मातहतमा पर्ने संस्थानहरू एकपटक सर हेरौँ है साथीहरू। के भन्छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्ने 14वटा होइन। त्यसै गरी यसलाई चाहिँ यसरी हेर्दा राम्रो होला। ल
यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत 14वटा चाहिँ पर्छन् भने सबैभन्दा बढी चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्ने भयो है। त्यो कारणले गर्दा अर्थ मन्त्रालय अन्तर्गत 9वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा, सूचना तथा के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 3वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 3वटा, वन तथा वातावरण मन्त्रालय अन्तर्गत 2वटा, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 2वटा, सहरी विकास मन्त्रालय अन्तर्गत 1वटा, खानेपानी मन्त्रालय अन्तर्गत 1वटा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 1वटा रहेका छन्। यो कुराहरू अब मन्त्रालयगतमा त्यति धेरै नसोध्ला, तर क्षेत्रगत हिसाबले चाहिँ सार्वजनिक संस्थाको वर्गीकरणमा चाहिँ कहिलेकाहीँ चाहिँ यो कुन चाहिँ कम्पनी चाहिँ कुन अन्तर्गत पर्छ भनेर जोडा मिलाउनुहोस् भनेर त्यसरी चाहिँ सोधिदिन सक्छ साथीहरू। यो एकदमै ख्याल गर्नुपर्ने कुराहरू छ। अब यसमा तपाईँहरूले आफूले फर्मुला बनाएर अध्ययन गर्दा राम्रो हुन्छ है। यसमा अरूले बनाएको फर्मुलाहरू घोकेर अथवा त्यो अनुसारले गर्दाखेरि अलिक त्यति धेरै प्रभावकारी हुँदैन। मेमोराइज गर्न तपाईँहरूले स्मरण गर्नलाई पनि के हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर यो सूत्र चाहिँ आफूले बनाएर अध्ययन गर्ने बानी बसालौँ है साथीहरू। तपाईँहरूलाई त्यो चाहिँ रिक्वेस्ट गरेँ। सबै कुराहरू सूत्रबद्ध तरिकाले चाहिँ अध्ययन गर्दाखेरि पनि अलिक गाह्रो नै हुन्छ। अलिकति समथिङ अलिकति आफूले पनि मेहनत गर्न पर्यो। वित्तीय क्षेत्र चाहिँ छ, यो कृषि विकास बैङ्क चाहिँ वित्तीय क्षेत्र अन्तर्गत पर्ने भयो। अर्को राष्ट्रिय बिमा कम्पनी लिमिटेड वित्तीय क्षेत्र अन्तर्गत पर्ने है। राष्ट्रिय बिमा संस्थान, राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष, त्यसै नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से, अनि नागरिक लगानी कोष, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड, नेपाल बैङ्क लिमिटेड। यो चाहिँ कतिवटा जम्मा गरेर 9वटा चाहिँ कम्पनीहरू चाहिँ वित्तीय क्षेत्र अन्तर्गत पर्छन् भनेर भन्छ है। वित्तीय क्षेत्र बैङ्क तथा वित्तीय क्षेत्र अन्तर्गत। त्यसै गरी औद्योगिक क्षेत्रभित्र दुग्ध विकास संस्थान, जडीबुटी उत्पादन तथा पशुधन कम्पनी लिमिटेड, हेटौडा सिमेन्ट उद्योग, त्यसै गरी जनकपुर चुरोड कारखाना लिमिटेड, जनकपुर चुरोड कारखाना लिमिटेड, नेपाल औषधि लिमिटेड, त्यसै गरी उदयपुर सिमेन्ट उद्योग लिमिटेड, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली, अनि बुटोल धागो कारखाना लिमिटेड, धौबादी फलाम कारखाना, नेपाल मेटल कम्पनी लिमिटेड गरेर जम्मा 10वटा है औद्योगिक क्षेत्र अन्तर्गत पर्छन् भने सेवा क्षेत्रमा चाहिँ 11वटा पर्छन् है साथीहरू। औद्योगिक क्षेत्र सेवा क्षेत्रमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड, नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड, नेपाल वायु सेवा निगम, त्यसै गरी राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड, साझा यातायात, त्यसै गरी नेपाल रेलवे कम्पनी लिमिटेड, विशाल बजार कम्पनी लिमिटेड गरेर 11वटा चाहिँ सेवा क्षेत्र अन्तर्गत पर्ने भए। त्यसै गरी जनउपयोगी क्षेत्र अन्तर्गत पर्नेहरू नेपाल खानेपानी संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी गरेर 5वटा चाहिँ जनउपयोगी क्षेत्र अन्तर्गत पर्छन् भने सामाजिक क्षेत्र अन्तर्गत कति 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 6 ठाउँमा 6 भागमा विभाजन गरेको छ है। 6वटा क्षेत्रमा चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु। सामाजिक क्षेत्र अन्तर्गत पर्ने सांस्कृतिक संस्थान, गोर्खापत्र संस्थान, जनक शिक्षा सामग्री लिमिटेड, नेपाल टेलिभिजन, राष्ट्रिय आवास कम्पनी लिमिटेड चाहिँ सामाजिक क्षेत्र अन्तर्गत पर्ने चाहिँ सार्वजनिक संस्थानहरू हुन् भने व्यापारिक क्षेत्र अन्तर्गत पर्ने कृषि सामग्री कम्पनी लिमिटेड, नेपाल आयाम निगम, नेपाल वन निगम, खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड चाहिँ गरेर जम्मा 4वटा चाहिँ व्यापारिक क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थानहरू। यो त रह्यो साथीहरू क्षेत्र अन्तर्गत पर्ने, क्षेत्रको मातहतमा पर्ने चाहिँ सार्वजनिक संस्थानको र सार्वजनिक संस्थानसँग सम्बन्धित केही थोरै कुराहरू वस्तुगत चाहिँ कुराहरू पढौँ। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल विक्रम सम्वत 1993 स्थापना भएको कुरा त्यो भइसकिहाल्यो। नेपालमा सर्वप्रथम पञ्चवर्षीय योजनाको समयमा सार्वजनिक संस्थानको स्थापनाले गति लिएको थियो है, प्रथम पञ्चवर्षीय योजनामै है। तपाईँहरूलाई त्यो थाहा छँदैछ। प्रथम पञ्चवर्षीय योजना 2013 सालमा चाहिँ के भएको हो, 13 सालदेखि सुरु भएको।
अर्को छ विक्रम सम्वत 2047 सालको अन्त्यमा सरकारले पूर्ण वा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या 62 पुगेको थियो अरे है 2047 सालसम्म। पछि चाहिँ कोही चाहिँ घट्दै मर्ज हुँदै होइन खारेज हुँदै गए। हालसम्म 30वटा संस्थानको विनिवेश गरिएको छन्, जसमध्ये 12वटा चाहिँ खारेज भइसकेका छन्। त्यसै गरी खारेज गरिएका मध्ये एकमात्र खारेज गरिएका मध्ये एकमात्र कृषि चुन उद्योग लिमिटेडको मात्र कम्पनी कृषि चुन उद्योग लिमिटेडको मात्र कम्पनी रजिस्टर कार्यालयमा खारेजी भई कानुनी अस्तित्व समाप्त भएको छ भनेपछि कृषि चुन उद्योग लिमिटेडको चाहिँ के छ, कानुनी रूपमा चाहिँ यसको अस्तित्व समाप्त भइसकेको छ, अरू प्रक्रियामा होला होइन। कृषि औजार कारखाना लिमिटेड 2079 भाद्र 31को मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय आविष्कार केन्द्रलाई जो चाहिँ महावीर पुनको चाहिँ अध्यक्षतामा चाहिँ सञ्चालित छ, राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्न चाहिँ दिएको छ कृषि औजार कारखाना लिमिटेड। त्यसै गरी 18वटा निजीकरण गरिएको छन् है, 18वटा चाहिँ निजीकरण गरेको छ सार्वजनिक संस्थामा, जसमध्ये 18वटा नाफारमा, 6वटामा चाहिँ 6वटा घाटामा र 6वटा चाहिँ के छन् बन्द अवस्थामा रहेका छन्। त्यसै गरी संस्थानको सेयर पुँजीमा 50% भन्दा बढी सरकारको स्वामित्व भएका निकायलाई मात्र सार्वजनिक संस्थाको रूपमा चाहिँ के गर्छ, परिभाषित गरिएको छ र परिभाषित गर्ने व्यवस्था रहेको छ। यसलाई चाहिँ सार्वजनिक संस्था भन्नाले 50% सरकारको स्वामित्व भएको र 50% चाहिँ सेयर पुँजी चाहिँ निजी लगानी भनेर भन्छ। अर्को त्यसै गरी अर्को छ 2079 फागुनसम्ममा अस्तित्वमा रहेका सार्वजनिक संस्थाको सङ्ख्या चाहिँ 44 टाउन, जसमध्ये सञ्चालनमा रहेको 42वटा नेसनल 42वटा चाहिँ 42 अहिले चाहिँ सञ्चालनमा रहेका चाहिँ 42वटा नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड र नेपाली इन्जिनियरिङ कन्सल्टेन्सी प्रणाली चाहिँ सञ्चालनमा नरहेका छन्। यिनीहरू चाहिँ के छन्, सञ्चालनमा छैनन्। 44वटा संस्थानमध्ये दर्ता अनुसारको कुराहरू हेरौँ। 33वटा संस्थान कम्पनी ऐन अनुसार दर्ता भएका छन्। 7वटा संस्थान विशेष ऐन, 1वटा चाहिँ सहकारी ऐन, 1वटा संस्थान चाहिँ ऐन बमोजिम स्थापित भएका भनेको छ, 1वटा संस्थान ऐन बमोजिम स्थापना भएको। स्वामित्वको आधारमा संस्थानहरू चाहिँ नेपाल सरकार पूर्ण स्वामित्वमा 21वटा र अधिकांश स्वामित्वमा भएका चाहिँ 23वटा छन्। भनेपछि अधिकांश स्वामित्व भएको भन्नाले निजी क्षेत्र र सरकारको चाहिँ संयुक्त लगानीमा चाहिँ सञ्चालित भनेर भनेको। त्यसै सामाजिक क्षेत्रका सबै संस्थानहरू नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्। सामाजिक क्षेत्रका है सबै चाहिँ सरकारको स्वामित्वमा रहेका छन्। स्थापना भएदेखि हालसम्म पनि सञ्चालनमा नआएको संस्थान चाहिँ नेपाल मेटल कम्पनी लिमिटेड हो। फलामै रहेछ यो पनि है, सञ्चालनै हुन नसक्ने। 7औं योजनामा सबैभन्दा बढी 62वटा सार्वजनिक संस्थानहरू पुगेका थिए 7औं योजनामा। त्यसरी कानुनी रूपमा अस्तित्वमा रहे पनि हालसम्म व्यावसायिक कारोबार नगरिरहेका संस्थानहरू जनकपुर चुरुट कारखाना लिमिटेड, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा लिमिटेड, नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली, यो चाहिँ गरी जम्मा चाहिँ 4वटा चाहिँ कानुनी रूपमा चाहिँ यिनीहरूको अस्तित्व समाप्त नभए तापनि के छ, यिनीहरू चाहिँ सञ्चालनमा चाहिँ छैनन्। पछिल्लो समयमा स्थापना भएका संस्थानहरू के छन्, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड चाहिँ र अर्को धौबादी फलाम कम्पनी लिमिटेड छन्। यो मध्येमा सबैभन्दा पछि चाहिँ स्थापना भएको धौबादी फलाम कम्पनी लिमिटेड विक्रम 2076 असोज 9 गते स्थापना भएको हो। हाल नेपालमा सञ्चालनमा रहेका संस्थानमध्ये 25वटा नाफा र 17वटा चाहिँ के छन्, घाटामा छन् भनेर माथि मैले उल्लेख गरिसकेको छु। त्यसै गरी जनउपयोगी क्षेत्रका संस्थानले रोजगारीमा सबैभन्दा धेरै र व्यापारिक क्षेत्रका संस्थानले रोजगारीमा सबैभन्दा कम योगदान दिएका छन्। यो कुराहरू पनि ख्याल गर्नु होला। कहिलेकाहीँ चाहिँ लेभल 2 लेभल 3 को क्वेसनहरूमा चाहिँ कहिलेकाहीँ सोधिन सक्ला है साथीहरू। त्यसै गरी सबैभन्दा बढी चाहिँ आयकर तिर्ने सार्वजनिक संस्थाहरू, सबैभन्दा बढी आयकर तिर्ने सार्वजनिक संस्थाहरूको लिस्ट चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक लिमिटेड, निक्षेप कर्जा सुरक्षण कोष, त्यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड गरेर जम्मा 6वटाले चाहिँ के अरे सबैभन्दा बढी आयकर तिर्ने सार्वजनिक संस्थान भने नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत 6वटा संस्थानहरू, मतलब नेप्सेमा सूचीकृत भएका है, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, कृषि विकास बैंक लिमिटेड, राष्ट्रिय बीमा कम्पनी लिमिटेड, नागरिक लगानी कोष,
त्यसपछि HIDCL भनेर भन्छ। त्यसै गरी अर्को छ नेपाल बैंक लिमिटेड गरी जम्मा 6वटा चाहिँ के छन् नेप्सेमा स्वीकृत भएका छन्। अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँनिर जस्तो साथीहरू है, आर्थिक वर्ष आर्थिक सर्वेक्षण 2080 79 80 अनुसार चाहिँ सबैभन्दा बढी नाफामा रहेका सार्वजनिक संस्थानहरू र सबैभन्दा चाहिँ घाटामा भएका उच्च नोक्सानमा भएका सार्वजनिक संस्थानहरूको विषयमा चाहिँ तपाईँहरूसँग चाहिँ मैले यहाँ चाहिँ डाटाहरू राखेको छु। यी कुराहरू पनि ख्याल गर्नु पर्ला है साथीहरू। यही अस्तिको इक्जाममा पनि यो सोधिसकेको छ। एउटा चाहिँ तपाईँको कुन चाहिँ हो, यो 5औं तहको गण्डकी प्रदेशको 5औं तहको या तपाईँको सङ्घको चाहिँ हो, मैले यो चाहिँ ठ्याक्कै बिर्सिएँ। यसमा चाहिँ सोधिसकेको छ है यो क्वेसन चाहिँ। उच्च नाफा चाहिँ आर्जन गर्ने 5 सार्वजनिक संस्थानहरूमा चाहिँ 5वटा भन्दा एउटा चाहिँ सोधेको छ। सबैभन्दा बढी चाहिँ उच्च आर्जन गर्ने नाफा गर्ने चाहिँ सार्वजनिक संस्थान भनेर चाहिँ सोधेको छ। यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण 1 नम्बरमा, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड 2 नम्बरमा, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड 3 नम्बरमा, नागरिक लगानी कोष चाहिँ 4 नम्बरमा, निक्षेप तथा कर्जा सुरक्षण कोष चाहिँ 5 नम्बरमा छन्। यो चाहिँ अब सम्झिने तरिका चाहिँ अब विदुरा बा नानी भनेर भनिन्छ। विदुरा बा नानी, विदुरा बा नानी, बी भनेको विद्युत प्राधिकरण, दु भनेको दूरसञ्चार, रा भनेको राष्ट्रिय वाणिज्य, ना भनेको नागरिक लगानी कोष, नि भनेको निक्षेप तथा कर्जा सुरक्षण कोष। विदुरा बा नानी भनेर चाहिँ, अथवा विदुरा बा नानी नि भनेको के हो भनेर चाहिँ कहिलेकाहीँ चाहिँ कन्फ्युजन भयो भने क पनि राख्दै पनि केही भएन होइन। विदुरा बा नानिक भनेर अथवा चाहिँ विदुरा बा नानी भनेर चाहिँ यसरी सम्झिनु भयो भने तपाईँहरूलाई चाहिँ सजिलो पनि हुन्छ है साथीहरू। त्यसै गरी उच्च नोक्सान बेहोर्ने संस्थानहरू नेपाल आयल निगम 1 नम्बरमा, नेपाल वायु सेवा निगम 2 नम्बरमा, नेपाल खानेपानी संस्थान 3 नम्बरमा, दुग्ध विकास संस्थान 4 नम्बरमा, नेपाल औषधि लिमिटेड चाहिँ 5 नम्बरमा छ। अब यसलाई चाहिँ स्मरण गर्ने तरिका त्यही हो, घाटामा रहेको आवा खाने दुध प्लस औषधि भनेर भन्ने छ। यो अब यत्र तत्र सर्वत्र उपलब्ध भएको फर्मुला पनि हो। यो धेरै चाहिँ अब साथीहरूले यही फर्मुला युज गर्नुहुन्छ। ठिक छ, केही फरक परेन, फर्मुला युज गर्दैमा केही जाने होइन खासमा। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी ख्याल गर्दा पनि हुन्छ। घाटामा गएर के भयो, औषधि खाने भयो भनेर चाहिँ त्यसरी चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु भयो भने आबा खाने, अब खाने दुध प्लस औषधि, अब खाने भने पनि हुन्छ, आबा भने पनि हुन्छ, आर्थिक वर्ष भने पनि हुन्छ होइन। आर्थिक वर्षमा खाने दुध र औषधि भनेर चाहिँ दुध र औषधि भनेको आर्थिक आयल निगम होइन, वायु सेवा निगम, खानेपानी संस्थान, दुग्ध संस्थान, औषधि कम्पनी लिमिटेड होइन। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। यो त रह्यो सार्वजनिक संस्थानको विषयमा साथीहरू। सार्वजनिक संस्थानमा चाहिँ अब यति नै, सकेसम्म यति नै सोध्छ। अब योभन्दा बढी सोध्यो भने चाहिँ अब तपाईँहरूले अध्ययनको दायरालाई चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँहरूले आफूलाई बढाउन पनि सक्नुहुन्छ। सबै यही चिज नै हो अथवा मैले पढाएकै चिज चाहिँ, मैले चाहिँ भनेकै कुराहरू चाहिँ आउँछ भन्ने चाहिँ 100% चाहिँ होइन। अब यसमा चाहिँ अब चाहिँ के अरे हामीहरूले चाहिँ मैले चाहिँ सहजीकरण गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ आउन सक्छ भन्ने कुराहरू मात्रै, आकलनको कुराहरू मात्रै हुन् साथीहरू है। अरू कुरा चाहिँ अब तपाईँहरूले चाहिँ आफै अध्ययनको एउटा दायरालाई चाहिँ बढाउनु भयो भने चाहिँ आफूलाई नै फाइदा हुन्छ। नेपालको सार्वजनिक ऋणका कुराहरू छन्। अब यो अब सार्वजनिक ऋणको चाहिँ कुराहरू गरौँ। अब यो नेपालले चाहिँ नेपालीहरूको ऋण कति छ भन्ने कुराहरू चाहिँ हो। यो आर्थिक सर्वेक्षण 2079 80 अनुसार चाहिँ आन्तरिक ऋण चाहिँ 10 खर्ब 10 अर्ब 28 करोड चाहिँ रहेको छ है भने आर्थिक सर्वेक्षण अनुसार है साथीहरू। यो चाहिँ ख्याल गर्नु होला फेरि। त्यसपछि बाह्य ऋण चाहिँ 10 खर्ब 69 अर्ब 28 करोड भनेपछि यसो हेर्दाखेरि चाहिँ बाह्य ऋण चाहिँ के छ, यो डाटामा चाहिँ बाह्य ऋण चाहिँ बढी नै देखिन्छ साथीहरू है। 10 खर्ब 10 अर्ब 28 करोड चाहिँ आन्तरिक ऋण भयो। बाह्य ऋण चाहिँ 10 खर्ब 69 अर्ब 28 करोड चाहिँ के छ, बाह्य ऋण छ भनेपछि यसमा बाह्य ऋण चाहिँ बढी देखिन्छ भनेपछि जम्मा चाहिँ 20 खर्ब 80 अर्ब 6 करोड चाहिँ आर्थिक सर्वेक्षण अनुसार चाहिँ के छ, यो राज्यको सार्वजनिक ऋण चाहिँ नेपालीहरूको अथवा चाहिँ राज्यको पुरै सार्वजनिक ऋण चाहिँ त्यति चाहिँ आकलन चाहिँ त्यति बेला गरेको थियो भनेपछि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदन 2080 अनुसार चाहिँ आन्तरिक ऋण चाहिँ तपाईँको 11 खर्ब 28 अर्ब 11 खर्ब 28 अर्ब 32 करोड 92 लाख चाहिँ आन्तरिक ऋण थियो भने
जुन चाहिँ आन्तरिक ऋणको चाहिँ टोटल ऋणको चाहिँ कति जम्मा ऋणको 50.8% चाहिँ आन्तरिक ऋण चाहिँ रको हिस्सा रहेको थियो भने बाह्य ऋण चाहिँ 10,93,34,34,93,00,000 भनेपछि 49.2% भनेपछि बाह्य ऋण चाहिँ यसमा अलिक कम भएको देखिन्छ 80को प्रतिवेदन अनुसार यो सार्वजनिक व्यवस्थापन कार्यालयको सार्वजनिक ऋण व्यवस्थापन कार्यालय अनुसार होइन जसमा जम्मा ऋण चाहिँ 22,21,67,85,00,00,000 चाहिँ के छ जम्मा सार्वजनिक ऋणको चाहिँ व्यवहार छ भनेपछि यो आर्थिक सर्वेक्षण 2079-80 अनुसार चाहिँ 20 खर्ब यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदन अनुसार 2080 अनुसार 22 खर्ब भनेपछि झन्डै 2 खर्बले चाहिँ के छ ऋण चाहिँ बढोत्तरी भएको छ अब सार्वजनिक ऋण फेरि बढ्दैछ अर्को प्रतिवेदन फेरि यहाँ यो आर्थिक वर्ष 2080-81 को बजेट अनुसार चालु आर्थिक वर्षको वैशाखसम्म चालु आर्थिक वर्षको वैशाखसम्म है अब अर्को आर्थिक वर्षको चाहिँ नि के अरे छुट्टै आउला पछि होइन आर्थिक वर्ष 2080 यो अझै सकेको छैन वैशाखसम्म चाहिँ यो वैशाखसम्मको सार्वजनिक ऋण चाहिँ यो निकालेको छ होइन यो अनुसार चाहिँ आन्तरिक ऋण चाहिँ 10,63,67,00,00,000 र वैदेशिक ऋण चाहिँ 10,70,70,62 गरी जम्मा चाहिँ 21,34,32,00,00,000 चाहिँ रहेको छ यो है आर्थिक वर्ष बजेटको अनुसार है यो पहिले पूर्व आकलन गरेको छ बजेटले चाहिँ यति ऋण चाहिँ रहने भनेर अब यहाँ फेरि अर्को ऋण छ फेरि चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनासम्मको सार्वजनिक ऋण अब यो बजेटले चाहिँ आकलन गरेको थियो साथीहरू होइन यो चाहिँ 80-81सम्मको बजेटको यो आर्थिक वर्ष 2080-81 को बजेट अनुसार चाहिँ यति आकलन गरेको थियो अब यी चालु आर्थिक वर्षको 80-81 को पहिलो 6 महिनामै भनेपछि साउनको 1 गतेदेखि सुरु हुन्छ आर्थिक वर्ष भनेपछि साउनबाट चाहिँ पहिलो 6 महिनामा चाहिँ ऋण चाहिँ 21,34,32,00,00,000 वैशाखसम्मको आकलन थियो भने यहाँ त पुगिसक्यो 23,84,48,00,00,000 पुगिसकेको छ है साथीहरू जम्मा सार्वजनिक ऋण चाहिँ 23,84,48,00,00,000 पुगिसकेको छ भनेपछि पछिल्लो 6 महिनामा साउनदेखि पुससम्मको अवधिमा थप भएको ऋण चाहिँ 85,13,00,00,000 रुपियाँ चाहिँ थप भएको छ है साथीहरू साउनको 1 गतेदेखि पुससम्म बाह्य र आन्तरिक ऋणको आकार चाहिँ कति छ भने यो बाह्य ऋण 11,86,44,00,00,000 र आन्तरिक ऋण चाहिँ 11,98,04,00,00,000 गरेर जम्मा चाहिँ 23,84,48,00,00,000 सरी 23,84 अर्ब होला है अर्ब मिस्टेक भयो के आउँछ यो अर्ब 48 करोड यो ख्याल गर्नु होला साथीहरू अब तपाईको यो सार्वजनिक ऋण व्यवस्था कार्यालयको यो अनुसार हो है साथीहरू ल त्यसै गरी अति कम विकसित मुलुकबाट स्तरोन्नति भनेर भनिन्छ अब यो पनि अब हेरिहालौँ नेपाल अति कम विकसित राष्ट्रमा सूचीकृत भएको चाहिँ सन् 1971 हो यो सुरुमा पनि मैले भनिसकेको छु पार्ट 1 को भिडियोमा चाहिँ सुरुमै छ यो कुराहरू उक्त सूचीबाट स्तरोन्नतिको लागि 13औं योजनाको अवधिदेखि नै प्रयास हुँदै आएको छ अति कम विकसित राष्ट्रबाट चाहिँ यसलाई चाहिँ विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति गर्न चाहिँ 13औं योजनादेखि के भइरहेको छ प्रयास भइरहेको छ संयुक्त राष्ट्रसङ्घको सन् 2021 नोभेम्बर 25 को निर्णय अनुसार 5 वर्षको तयारी अवधि है ग्रेस पिरियडिङ भन्छ त्यसलाई पिरियड भन्छ सहित सन् 2026 चाहिँ नेपाल अति कम विकसित 21बाट चाहिँ 5 वर्षको ग्रेस पिरियडमा चाहिँ 2026 अति कम विकसित मुलुकबाट के छ विकासशील मुलुकमा स्तरोन्नति हुने कुरा चाहिँ प्रस्ताव चाहिँ पारित भइसकेको छ नेपाललाई चाहिँ विकासशील मुलुकमा स्तरोन्नति मापदण्ड र नेपालको अवस्था भनेर भन्छ अब तपाईको यहाँनिर चाहिँ तपाईहरुले के हेर्नु पर्यो भने साथी हो विकासशील मुलुक र स्तरोन्नतिको मापदण्डहरू चाहिँ प्रति व्यक्ति आय चाहिँ सीमा चाहिँ थ्रेसहोल्ड चाहिँ 1222 चाहिँ अमेरिकी डलर थियो भने नेपालको वर्तमान अवस्थामा चाहिँ 1410 अमेरिकी डलर चाहिँ
पुगिसकेको अवस्था छ। अनि मानव मानव सम्पत्ति सूचकाङ्कमा चाहिँ 66 भन्दा बढी चाहिँ हुनुपर्ने हो, जसमा चाहिँ 74.9 चाहिँ पुगिसकेको छ भने आर्थिक जोखिम सूचकाङ्कमा चाहिँ 32 भन्दा कम हुनुपर्ने हो, जसमा चाहिँ 24.7 चाहिँ के छ अङ्क चाहिँ प्राप्त भइसकेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। यो कुराहरू पनि भयो। र अर्को चाहिँ मैले तपाईँहरूसँग के कुरा राखेँ भने यहाँनिर चाहिँ यो सार्वजनिक ऋण र तपाईँको उसको चाहिँ के अरे जिडिपीको चाहिँ अनुपात चाहिँ 43 कति समथिङ कति प्रतिशत चाहिँ छ है साथीहरू। यो कुराहरू अब ठ्याक्कै मैले चाहिँ गर्ने हो, तर त्यसैको सेरोफेरोमा चाहिँ छ। जस्तो नेपालको टोटल जिडिपीको तुलनामा चाहिँ सार्वजनिक ऋण चाहिँ 23% अरे सरी 43 समथिङ कति प्रतिशत चाहिँ छ भने ठ्याक्कै मैले चाहिँ बिर्सिएँ, तर 43% चाहिँ के छ फिक्स नै हो है। यति चाहिँ के छ सार्वजनिक ऋणको हिस्सा छ जिडिपीको। यो कुराहरू पनि तपाईँहरूलाई चाहिँ मैले अन्तिममा भने। आजको भिडियोमा चाहिँ साथीहरू हामीहरूले चाहिँ विशेष गरेर मुद्रासँग सम्बन्धित त्यसै गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेड भनेर भन्छ नेप्सेको कुराहरू, त्यसै गरी सार्वजनिक संस्थान र सार्वजनिक ऋणका कुराहरू हामीले चाहिँ तपाईँहरू समक्ष चाहिँ राख्यौँ। र अन्त्यमा चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुराहरू चाहिँ अति कम विकसित राष्ट्रबाट चाहिँ विकसनशील राष्ट्रमा चाहिँ स्तरोन्नति गर्ने कुराहरू पनि यस भिडियोमा चाहिँ छलफल गऱ्यौँ। आजको क्लास चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ प्रतिक्रियाहरू दिँदै गर्नुहोला, प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला भन्दै आजको क्लास चाहिँ यसमै समाप्त गऱ्यौँ। धन्यवाद।